आईपीएल 2024 यी खेलाडीहरूले लिए आफ्नो नाम फिर्ता। क्रिकेटको महाकुम्भ भनेर चिनिने इन्डियन प्रिमियर लिग आइपिएल आगामी 22 मार्चबाट सुरु हुँदैछ। तर आइपिएल 2024का लागि छनौट भएका केही दिग्गज खेलाडीहरू भने खेल्न नपाउने भएका छन्। मोहम्मद सामी, मार्क कुड, जेसन रोय, ह्यारी ब्रुक जस्ता दिग्गज खेलाडी यस सिजनका केही खेल वा सिजनका पुरै खेलमा सहभागी नहुने भएका हुन्। गुजरातका तीव्र गतिका बलर मोहम्मद सामी चोटका कारण आइपिएलको पुरै सिजनबाट बाहिरिएका छन्। उनी टी20 विश्वकपमा पनि सहभागी नहुने भएका छन्। सामीले केही दिन अघि मात्रै लन्डनमा शल्यक्रिया गरेका छन्। सामीको रिप्लेसमेन्ट बारे गुजरातले हालसम्म औपचारिक रूपमा जानकारी दिएको छैन। यसबाहेक अस्ट्रेलियाका विकेट किप्पर ब्याट्सम्यान म्याथ्यु होयड पनि सुरुवाती एक दुई खेलमा सहभागी नहुने भएका छन्। घरेलु सिल्ड टुर्नामेन्टको फाइनलमा खेल्नुपर्ने भएकाले गुजरातको तर्फबाट छनौट भएका म्याथ्यु पछिल्ला खेलमा भने सहभागी हुनेछन्। केएल राहुलको कप्तानीमा रहेको लखनऊ सुपर जायन्ट्सलाई पनि झड्का लागेको छ। इङ्ल्यान्डका स्टार तीव्र गतिका बलर मार्क वुड पनि आइपिएलमा सहभागी नहुने भएका छन्। जुनमा टी20 विश्वकपमा खेल्नुपर्ने भएकाले इङ्ग्लिस बोर्डले उनको नाम आइपिएलबाट फिर्ता लिएको हो। सन्जु स्यामसनको कप्तानीमा रहेको राजस्थान रोयल्सलाई पनि झड्का लागेको छ। टिममा स्टार तीव्र गतिका बलर प्रसिद्ध कृष्णा आइपिएल सिजनबाट बाहिरिएका छन्। चोटका कारण उनी आइपिएलको यस सिजनमा सहभागी नहुने भएका हुन्। त्यस्तै कोलकाता नाइट राइडर्सका लागि छनौट भएका जेसन रोय र गस एटकिन्सले पनि आफ्नो नाम आइपिएलबाट फिर्ता लिएका छन्। जेसनले व्यक्तिगत कारण बताउँदै नाम फिर्ता लिएका छन् भने जुनमा टी20 विश्वकप खेल्नुपर्ने भएकाले गसले नाम फिर्ता लिएका हुन्। इङ्ग्लिस बोर्डले नाम फिर्ता लिन भनेपछि गसले नाम फिर्ता लिएको बताइएको छ। जेसनको स्थानमा इङ्ल्यान्डका फिल साल्ट र गसको स्थानमा श्रीलङ्काका दुष्मन्था चमिरालाई रिप्लेस गरिएको छ। पाँच पटकको विजेता चेन्नई सुपर किङ्सलाई पनि झड्का लागेको छ। चेन्नईका डेभन कन्वे बुढियाउलामा चोट लागेका कारण 8 हप्तासम्मको खेलमा सहभागी नहुने भएका छन्। त्यसपछि भने उनी खेलमा सहभागी हुने बताइएको छ। ऋषभ पन्तको दिल्ली क्यापिटल्सका स्टार ब्याट्सम्यान ह्यारी ब्रुक पनि बाहिरिएका छन्। 4 करोडका ब्रुकलाई दिल्लीले खरिद गरेको थियो। अब दिल्ली उनको रिप्लेसमेन्ट खोजिरहेको छ। ब्रुकले निजी कारण भन्दै नाम फिर्ता लिएका छन्। टी20 क्रिकेटको पहिलो नम्बरमा ब्याट्सम्यान सूर्यकुमार यादव मुम्बई इन्डियन्सको सुरुवाती केही म्याच खेल्न नपाउने भएका छन्। चोटका कारण केही समय अघि मात्रै शल्यक्रिया भएकाले उनी पछिल्लो म्याचहरू मात्रै खेल्न पाउने भएका हुन्। अब यस विषयमा तपाईँहरूको धारणा के छ? तपाईँहरूको फेभरेट आइपिएल टिम कुन हो कमेन्टमा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।